संविधानवाद भित्र के कस्ता तत्त्वहरू हुन्छन्, के कुराहरूलाई जोड दिन्छ। तपाईलाई कहिलेकाहीँ प्रश्न सोधिदिन्छ, हाम्रो संविधानवाद नेपालको संविधान कतिको संविधानवादमा आधारित रहेको पाउनुहुन्छ, अथवा यस्ता के कमजोरी के कस्ता कमजोरी छन् भन्ने पार्टमा पनि इल्याप्सेसहरू छन् कि भनेर सोधेको हुन्छ। म्युटमा बस्नुहोस् है, तपाईहरुको आवाज आइरहेछ। अनि त्यसो भए हाम्रो के हो त भन्दा यसका संविधानवादका तत्त्वहरुमा 1 2 3 4 5 गर्दै जानुहोस् र तपाईले यसलाई जस्तै पहिलो कुरो के हो, कसरी सम्झने भने सम्झनका लागि तपाईले मैले यसो हेर्दाखेरि सम्झनलाई सजिलो बनाउनलाई संविधानवाद सम्झनुभयो भने सजिलो हुन्छ। के बुँदा लेख्ने, कसो बुँदा लेख्ने, म कता जाने भन्ने तपाईलाई लाग्दा त्यस्तो भयो भने एउटा सहारा 100% सधैँ त्यही भन्ने अर्थमा पनि होइन, तर तपाईले संविधानवादलाई नै शब्दलाई नै लिनुहोस्, त्यसैबाट विकास गर्नुहोस्, सम्झिने प्रयास गर्नुहोस् कि त्यही भित्र के शब्द हटाउने भनेर। जस्तै संविधानवादमा पहिलो संविधानवादलाई कसरी लेख्ने त अब भन्दा सबाट के हुन सक्छन् यसका शब्द। तपाईलाई संवैधानिक सर्वोच्चता एकदम सबाट याद गर्नुहोस्। अनि त्यसपछि शक्ति पृथकीकरण सन्तुलन र नियन्त्रण अर्को दोस्रो सबाटै तपाईले याद गर्नुहोस् कि मैले संविधानवादमा के तत्त्व हुन्छन् भने संविधानवाद भन्ने सबाट के स बराबर के त भन्दा संवैधानिक सर्वोच्चता, तपाईले शक्ति पृथकीकरण सन्तुलन र नियन्त्रण, सीमित शासन, सीमित शासन, सीमित शासन त्यो शब्द आफैमा शक्ति पृथकीकरण सन्तुलन र नियन्त्रण, विकेन्द्रीकरण, बहुस्तरीय शासन सबैसँग छ। मैले अस्ति पनि भनेको थिएँ बहुस्तरीय शासन पढाउँदा। सुशासन हैन, सबाट सुशासन हो, सुशासन हुनु पर्यो। अनि सार्वभौम सत्ता जनतामा निहित हुनु पर्यो। सार्वभौम सत्ता जनतामा निहित नभइकन भएन, त्यो संविधानवादले खोजेको हुन्छ। अनि सामाजिक न्याय यसले खोजेकै हुन्छ, सामाजिक न्याय हुनै पर्छ। र अर्को चाहिँ समावेशी शासन पद्धति हुनै पर्छ। हेर्नुस् त कति थुप्रो सबाटै तपाईले संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरण सन्तुलन र नियन्त्रण, सीमित शासन, सुशासन अरु पनि बनाउन सक्नु होला। मैले तपाईलाई एउटा यति भयो भने तपाई कहीँ कतै त्यहाँ अल्मलिएर भुल्नुहुन्न भन्न खोजेको। अनि त्यसपछि सुशासनका कुरा पनि ल्याउनु हो, सार्वभौम सत्ता जनतामा निहितका कुराहरू, सामाजिक न्याय, समावेशी शासन विकास भनेपछि त यति धेरै तपाईले शब्द त्यहाँ याद गर्नु। अब त्यसपछि बीबाट संविधानवादमा बीबाट तपाईले विधिको शासन, विधिको शासन अथवा कानुनीको शासन अथवा त्यसलाई कानुनी राज्य प्रणाली जे भने नि भयो, विधिको शासन तपाईले त्यो सबैमा पुग्नु पर्छ भन्ने हैन। त्यो भएपछि मैले मेरो छुट्दैन अलिकति सजिलो हुन्छ भन्ने त होइन। तपाईलाई त्यसका लागि मात्रै मैले यो भनेको, नत्र के बुँदा भन्ने लाग्ला। आयामको बाटोबाट लेखे पनि हुन्छ, तपाईले त्यो सबै बाटो बनाइदिन खोजेको। अनि विधिको शासनपछि बहुस्तरीय शासन, बहुस्तरीय शासन पद्धति, विकेन्द्रीकरण अथवा विकेन्द्रीकृत शासन पद्धति, विकेन्द्रीकरण जे भन्नुस् तपाईले। अनि बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था, बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था बिना हामीले संविधानवाद भन्दैन। संविधानवादका लागि त्यो जरुरी छ, त्यसैले तपाईले त्यो वेबाट पनि जान सक्नुहुन्छ। अनि अर्को बीबाट तपाईले के भन्नु होला, प्राय यही त हो, बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था भन्छौँ अथवा बहुदलीय व्यवस्था, विधिको शासन हैन। तपाईले अर्को चाहिँ बहुस्तरीय शासन पनि भन्यो, विकेन्द्रीकरण पनि भन्यो। त्यहाँबाट जान्ने यिनै त छ हैन। अब वादका सम्बन्धमा वादको पनि यसैमा हामीले समेट्न सक्छौँ, केही छैन हैन। त्यो भित्र तपाईले बालिग मताधिकारका कुरा ल्याउन सक्नुहुन्छ। त्यो संविधानवाद सम्झनलाई भनेको हो। एउटा बी र बा दुईटैबाट तपाईले उल्लेख गर्न सक्नुहुन्छ। अनि बालिग मताधिकार हैन र बबाटै, अथवा विशिष्टीकृत शासन पनि हो। विशिष्टीकृत शासन हामीले शासनमा विशिष्टीकरणमा जोड दिने हो, त्यो कुरा भन्नु। अब त्यसपछि अब यहाँ धारणा के अरे, मैले संविधानवादको धबाट मैले धारणालाई उल्लेख त्यो कसरी सम्झने के गर्ने भन्दाखेरि एउटा धारणा हो हैन। धाबाट धारणा, के धारणा राख्ने त भन्दा धारणालाई हामीले वाद भन्छौँ। त्यसैले उदारवाद त्यसो सम्झनलाई लागि त्यो धा बनाउन खोजेको, शब्दसँग मिलाइदिन खोजेको। तपाईलाई हामीले त संविधानवाद आफैमा भनेकै थियौँ हैन। संविधानवाद आफैमा छँदैछ नि,
हैन। संविधानवादमा संवैधानिक सर्वोच्चता भनेको थियो भने यहाँ लोकतान्त्रिक तथा उदारीकृत शासन पद्धतिलाई भनेको हो। उदारीकृत उदारवादलाई लोकतान्त्रिक शासन पद्धति लोकतन्त्रवाद यसले खोजेको थियो, प्रजातन्त्रवादलाई यसले खोज्छ, उजागर गर्छ। त्यसैले उदारीकृत तथा लोकतान्त्रिक शासन पद्धति वा उदारवाद भनेर त्यो धारणालाई त्यस्तो धारणा हुन्छ, त्यसको पद्धति हुन्छ। अब नाबाट तपाईले याद गर्नुहोस् नागरिक अधिकार हैन, त्यो सम्झनका लागि मैले न्यायिक सक्षमता, निष्पक्षता एवं स्वतन्त्रता त्यो नबाट ल्याइदिन खोजेको थिएँ। सबल सक्षम तपाईँले सबैले ल्याए पनि हुन्छ, सक्षम स्वतन्त्र न्यायपालिका भन्ने पनि हुन्छ। अब न्यायिक स्वतन्त्रताका कुराहरू, न्यायिक सक्षमताका कुराहरू, न्यायिक पुनरावलोकनका कुराहरू हामीले यी विषयहरूलाई उजागर गर्न सक्छौँ। अनि त्यसपछि निर्वाचन प्रणाली सम्झनका लागि स्वतन्त्र निष्पक्ष आवधिक नियमित निर्वाचन प्रणाली त्यस्तो हुनु पर्दैन र आउँदै समावेशीमाथि आएकै छ। त्यसैले हामीले हाम्रो निर्वाचन प्रणाली कस्तो हुनु पर्यो भने स्वच्छ, निष्पक्ष र नियमित आवधिक निर्वाचन प्रणाली हुनु पर्यो। त्यसैले निर्वाचन प्रणाली, न्यायिक सबलता, सक्षमता एवं स्वतन्त्रताका कुराहरू, नागरिक सम्मानका कुराहरू, नागरिक सम्मान, नागरिक अधिकारलाई सम्झँदाखेरि तपाईले भन्न सक्नुहुन्छ कि मौलिक हक भन्न सक्नुहुन्छ नि। त्यहाँ चाहिँ मौलिक हकका कुराहरूलाई यो किसिमले तपाईले ल्याउन सक्नुहुन्छ। र अर्को चाहिँ तपाईलाई मैले एउटा धारणामा छुट्याइदिन्छु तपाईलाई, उदारवाद मात्रै होइन कि धारणा हाम्रा यी एउटा दर्शन हुन् के। त्यो भन्न त अहिले हामी संविधानवादको दमा आइहाल्छौँ र त्यो दर्शनका हिसाबले राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू पनि दर्शन नै हो। राज्यको दर्शन हामीले त्यो कुरालाई बुझ्छौँ, राज्यको दर्शनको रूपमा तिनलाई लिन्छौँ भनेपछि राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू सिद्धान्तहरू आफैमा दर्शन हुन्। त्यसैले राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको व्यवस्था पनि संविधानवादले आत्मसात गर्छ, त्यो कुरा खोजेको। त्यसैले अब संविधान धाबाट धारणा, नागरिक त्यो नाबाट, अनि अब बाको कुरो त बबाट अघि नै हामीले संविधानको बीबाट कुरा गरिसकेका छौँ। अब दबाट तपाईले के हेर्ने भन्दा हामीले सबभन्दा अहिले खोजेको त दिगो शासन हो। दिगो शासन, विकास, दिगो शासन, दिगो सेवा प्रवाह, त्यो कुरा खोजेका छौँ नि। दबाट दिगोको कुरा हो, त्यो दिगोपना हो। र अर्को चाहिँ संविधानवादले भाइ बहिनीहरू संवैधानिक लचकता तथा संवैधानिक दिगोपना पनि खोज्छ। संविधान फेरबदल भइरहने कुरा, संविधानलाई त्यसले निरन्तरता नपाउने कुरालाई नै संविधानवादले भन्दैन। अर्को के हो भन्दा दिगोपना। के को दिगोपना भन्दा संवैधानिक दिगोपना। त्यो संवैधानिक दिगोपना केमा त्यसले स्वतः समेट्छ भन्दाखेरि संवैधानिक दिगोपना संवैधानिक लचकतामा निर्भर गर्छ। त्यसले संवैधानिक लचकता भन्नुहोस्, त्यो भनेको संशोधन असंशोधनीय पनि हुन हुँदैन, संविधानवादले त्यो कुरा भन्दैन। र अर्को कुरो त्यो अगतिशीलता पनि त्यसले खोज्दैन र संवैधानिक गतिशीलता भनेर अस्तित्व पनि खोज्दैन। त्यसैले संवैधानिक दिगोपना हुँदाखेरि संवैधानिक लचकता, गतिशीलता त्यसले खोज्छ, समयानुकूल संविधानमा परिवर्तन गर्ने, सुधार गर्ने, त्यो कुरालाई खोजेको हुन्छ। अर्को कुरो चाहिँ तपाईलाई त्यो संविधानवादले संविधानको पूर्ण परिपालनलाई खोज्छ। यसले संविधानको पूर्ण परिपालनलाई यसले उजागर गर्छ। त्यति भयो भने अनि तपाईले अब समग्र रूपमा बाको चाहिँ कुरो आएन त। विधिबाट नै विवास जे भने पनि त्यसैमा हामीले भन्यौँ नि, त्यहाँ बालिक मताधिकारका कुराहरू अघि नै हामीले भनेका थिएन। त्यो पाठबाट तपाईले भन्न सक्नुहुन्छ हामीले विशिष्टीकृत शासनका कुराहरू त्यो यहाँ त सम्झनालाई तपाईलाई बनाएको नै हो नि। त्यसैले तपाईले संविधानवाद सबाट सारा ससा शिशु सुसु शेषै सबै सम्झनु भयो, बबाट बाबा बिबी बुबु बेबै सबै सम्झनु भयो भन्न खोजेको। अनि त्यसपछि त्यहाँ मिलाउनका लागि नबाट के सम्झने त भनेर तपाईलाई, र अनि त्यसपछि दबाट के सम्झने, त्यति शब्दको एउटा क्याटेगोरीमा राख्यो भने पनि हामीले धेरै कुरा नभुलिकन सम्झन्छौँ भन्न खोजे त हो नि। तपाईलाई याद हुन्छ भनेर। अब यो त कुनै किसिमले युनिभर्सल सूत्र त होइन, यो त तपाईलाई सम्झनालाई बनाएको। हामीले यी कुरा बोल्नु पनि पर्दैन थियो। तपाईलाई मैले जुन संविधानवादका आयामहरू भनेर पक्षहरू भनेर हामीले पढ्यौँ, ती पक्षहरू अथवा आयामहरू भनेर पढ्दाखेरि
राजनैतिक संविधानवाद भित्र हामीले यी कुराहरू बालिग मताधिकार, निर्वाचन प्रणाली, राजनैतिक प्रणाली, बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली यी कुरा त भनेकै थियौँ। त्यही भित्र हेर्छौँ कानुनी संविधानमा यी कुराहरू आएकै थिए र तैपनि हामीले सामाजिक संविधानवाद अथवा आर्थिक संविधानवादमा यी कुरा बोलेका थियौँ, वातावरणीय संविधानमा हामीले बोलेकै थियौँ। तर ती भित्र पनि टोटालिटीमा यदि ती आयामको हिसाबले नहेरेर यदि संविधानवादका अवयवहरू के हुन्, तत्त्वहरू के हुन्, यसका सिद्धान्तहरू के हुन् भने यी सिद्धान्तलाई याद गर्नुपर्छ भने हो। त्यसैले तपाईले त्यो आफूलाई संविधानवाद भित्र मैले बाभित्र बालिग मताधिकार राख्छु भन्नुभयो अथवा विशिष्टित शासन राख्छु भन्नुभयो, विकेन्द्रीकरणै बाँड्छु भन्नुभयो, माथि चाहिँ विधिको शासनका कुरा ल्याउँछु भन्नुभयो भने त्यो तपाईको कुरा हो। त्यसैले ब र ब के अरे बी र बाको एउटै अर्थमा भन्न खोजेको मैले त्यो अर्थमा सम्झिनुहोस् भनेर है। र यसले तपाईलाई अर्को सम्झनालाई हेल्प गर्छ भन्ने हो, कुनै अरू हार्ड एन्ड फास्ट होइन। त्यसैले संविधानवादमा यति कुरा जान्ने तपाईलाई नर्मल्ली यस्तो प्रश्न आउँछ नि, संविधानवादको अवधारणा उल्लेख गर्दै संविधानवादमा हुनुपर्ने अवयवहरू के हुन् अथवा संविधानका आयामहरू के हुन् यस्तो प्रश्न आउँछ। अब तपाईलाई संविधानवादको दिगोपना संविधानको पूर्ण परिपालन मैले भन्दै थिएँ, संविधानको त्यो पूर्ण परिपालनमा निर्भर गर्छ। त्यसैले संविधानको पूर्ण कार्यान्वयन त्यसको पूर्ण परिपालना पनि संविधानवादले आत्मसात गर्ने हो। अब तपाईले कमजोरीका कुरामा के छ त हाम्रो भनेर भन्यो भने केही कुराहरू तपाईले उल्लेख गर्न सक्नुहुन्छ। जस्तै संविधानवादले के परिकल्पना गर्दैन भने 3-4 वटा कुराहरूलाई याद गर्नुहोस्। धेरै कुरा पनि तपाईलाई चाहिँदैन, हामीले सजिलै सम्झने। संविधानवाद हाम्रो संविधान छ कि छैन त भने संविधानवाद हामीले कहिले अवलम्बन गरौँ। अब यहाँनिर कुरा छ हाम्रो 2047 अब नेपालको संविधानमा संविधानवादको अवधारणालाई जान्नु कोर्सले भनेको छैन, तर तपाईले थोरै मात्रै याद गर्नुहोस्। र नेपालमा 2047 भन्दा अगाडिको संविधानलाई संविधानमा संविधानवादको जुन अवयवहरू त्यो अवयवहरू भएको स्थिति देखिँदैन। र संविधानवादलाई आत्मसात गरिएको कुरा भनेको संविधानवादलाई सर्वप्रथम नेपाल अधिराज्यको संविधान 2047 मा आत्मसात गरिएको। त्यो बेला तपाईले देख्नुहुन्छ कि अहिले हामीले भनेका प्यारामिटरमा राखेर तपाईले सम्झने हो। सबै कुरा 100% होइन, त्यसलाई बहुमतीय हिसाबले हाम्रा अवयवहरू जे बोलेका छौँ हामीले वर्तमान संविधानवादलाई र वर्तमान चलन चल्तीलाई आधार बनाएर भनेका छौँ। त्यसमा त्यो मेजर हिस्सा हाम्रा कुरा केमा रहे त भन्यो भने ती कुरा थिएनन् र हजुर भन्नु होला। फेरि तपाईहरुले संविधानवादमा शक्ति पृथकीकरण थियो त, हामीले सन्तुलन र नियन्त्रणता सरकारका अङ्गहरूको बीचमा गरेकै थियौँ भन्नु होला। अनि अथवा अरू कुराहरू ल्याउनु, ती सबै अंशहरू थिएनन्। केही एउटा दुईटा कुराहरू थिए, राज्यका निर्देशक सिद्धान्त थिए हजुर, मौलिक हक थियो हजुर, निर्वाचन प्रणाली थियो हजुर भनेर संवैधानिक सर्वोच्चता र जनसर्वोच्चतालाई, त्यसले जनसम्मानलाई त्यसले बढी फोकस गर्छ, जनअधिकारलाई हेर्छ। त्यसैले जनअधिकारलाई हेर्ने कुरा, जनतामा नि सार्वभौम सत्ता त्यसका फन्डामेन्टल कुरा हो। संवैधानिक सर्वोच्चता भन्नु र त्यहाँ भनेको संविधान भन्दा माथि कोही हुँदैन भन्ने थियो। र पहिला राजतन्त्रात्मक शासन व्यवस्थामा राजा संविधान भन्दा माथि हुनुहुन्थ्यो, अर्थ त्यो हो। त्यसैले राजालाई संविधान लागू नभए जस्तो अवस्था थियो 47 पूर्व। किनभने त्यो 47 सालभन्दा पहिलेको संविधानहरूमा त्यो परिपाटी समग्रतामा अब 2007 सालको अन्तरिम संविधानमा केही छनकहरू आउन खोजेको थियो, तर हामीले त्यसलाई भन्दैनौँ। र त्यहाँ जनतामा नि सार्वभौम सत्ताको व्यवस्था थिएन। त्यसैले सबैभन्दा संवैधानिक सर्वोच्चता र जनतामा नि सार्वभौम सत्ता सबैभन्दा महत्त्वपूर्ण यसका आधारहरू हुन् र अरू तत्त्वहरू पनि छन्। त्यसैले तपाईले अरू धेरै यसमा अरू गन्थन मन्थनमा नलागिकन नेपालमा सर्वप्रथम नेपाल अधिराज्यको संविधान 2047 नै नेपालमा संविधानवादलाई आत्मसात गरिएको पहिलो संविधान मानिन्छ भनेर ठोक्नुहोस्। अब त्यसो हो भने अब त्यसमा यो संविधानवाद के निरपेक्ष धारणा हो? युनिभर्सल्ली सबै कुरा हुन्छन्? हुँदैन। संविधानवाद आफैमा निरपेक्ष धारणा पनि होइन, यो सापेक्ष हुन्छ, गतिशील हुन्छ। त्यसैमा पनि त समय अनुसार सुधार गर्दै लैजान्छ। त्यसैले तपाईले निरपेक्ष
संविधानवाद आफैमा निरपेक्ष अवधारणा होइन, यो सापेक्ष हुन्छ। सापेक्ष भनेको देशकाल परिस्थिति अनुसार फरक हुन्छ भनेको, समय अनुसार परिवर्तनशीललाई हामी गतिशील भन्छौँ, सापेक्ष भन्छौँ। त्यसैले यो सापेक्ष एवं गतिशील हुन्छ। र अब संविधानवादमा पनि हामीले संविधानवाद के हो भन्दा संवैधानिक विकासको उपजकै रूपमा र त्यसको आधारका रूपमा संविधानवादलाई लिन्छौँ भनेकै थियो। संविधान विकास गर्नलाई पनि, त्यसको गुणात्मक अभिवृद्धि गर्नलाई पनि संविधानवाद चाहियो र संविधानवादले फेरि संवैधानिक गुणात्मक अभिवृद्धि गर्नका लागि पनि योगदान गर्ने हो। त्यसैले संविधानवाद संविधानको विकास त्यसको गुणात्मक अभिवृद्धिका लागि आधार पनि हो, उपज पनि हो भनेर त्यो अर्थमा हामीले जुन भनेका थियौँ। र यो त निरन्तर प्रक्रिया हो। संविधानवादको विकास अथवा संविधानवाद एउटा निरन्तर प्रक्रिया तथा पद्धति हो, यो कुरा पनि भन्छौँ। र संविधानवाद केमा यसको परिष्कृत अवस्था, यसको प्रभावकारिता केमा निर्भर गर्दो रहेछ भन्दा यसका अवयवहरूमा, यसका सिद्धान्तहरूमा निर्भर गर्ने हो। र संविधानवादको अर्को यसको सार भनेको यसका सारभूत अवयव पनि हुनु पर्यो र ती अवयवहरूको पूर्ण परिपालना हुनु पर्यो, अनि बल्ल संविधानवाद हुन्छ। अहिले यो प्रसङ्ग तपाईँलाई किन ल्याएको भने हाम्रो संविधानवाद के हो त र कुरा गर्दाखेरि हो, हामीले 2047 को संविधानलाई संविधानवादमा आधारित पहिलो संविधानको रूपमा लियौँ र त्यसपछि हामीले संविधानवादलाई निरन्तरता दिएका छौँ, निरन्तरता दियौँ। तर एउटा निरन्तरता दिने क्रममा 2023 नेपालको अन्तरिम संविधान 2063 मा सबै कुरा ठिक थियो, त्यहाँ संवैधानिक सर्वोच्चतामा अंकुश लागेको थियो। त्यसैले त्यहाँ एउटा के थियो भने राजनैतिक सहमति द्वारा, त्यो राजनैतिक सहमतिको सर्वोच्चता थियो। राजनैतिक सहमति भयो भने जे पनि हुने भन्ने अवस्थामा त्यो अन्तरिम संविधानमा भएको सबैभन्दा ठुलो खोट त्यही थियो। त्यसैले भन्न खोजेको सबै अपवादविहीन अथवा त्यहाँ सबै 100% प्युरिटीको अवस्था भएन भन्न खोजेको। 47 को संविधानमा पनि होइन, अब केही संविधानवादका हामीले अवधारणामा कमजोरीहरूका कुरा, विगतका कमजोरीतिर हामी त्यति धेरै गइरहनु पर्दैन, त्यहाँबाट सुरु गऱ्यौँ, निरन्तरता दियौँ र केही कमी कमजोरी हुनु स्वाभाविकै हो। र वर्तमान संविधानमा आउने, वर्तमान संविधान हामी संविधानले संविधानवादलाई जोड दिएको छ, तैपनि केही संकुचनहरू छन्, संविधानवादका संकुचनहरू, संविधानवादमा भएका सीमितताहरू यहाँनिर छन् अझै पनि। हामीले अपेक्षा गरेको हुन्छौँ। फेरि ठ्याक्कै यो निरपेक्ष अवधारणा र मापनका सूचक पनि होइनन् भाइ बहिनी। भोलि तपाईँहरूले संविधानवादका सूचकहरू भनेर भन्दा अघि भनेकै तत्त्वहरूलाई सूचक पनि भन्छौँ। अब त्यसमा हामीले एउटा के गरियो भन्दा संवैधानिक गतिशीलतामाथि पनि केही कुराहरू राखियो। हुन त त्यो संवैधानिक गतिशीलतालाई भनेको संविधानवादकै अवयवहरूलाई हामीले विशेषतः फोकस गरेर नै ती कुराहरू थाहै रहन् भन्ने अर्थमा केही कुराहरूलाई भन्यौँ हामी। जुन संवैधानिक, जुन हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थालाई हामीले एउटा विधिको शासनका कुराहरूलाई, यिनीहरूलाई त अपरिवर्तनीय हिसाबले नै हामीले उल्लेख गरेका छौँ। र अब यो ठिक हो कि होइन, क्वेसन हुन्छ। संविधानले कुनै किसिमको अंकुश नलगाऊ भन्छ। तपाईँलाई सङ्घात्मक शासन भर्सेस एकात्मक शासन के नागरिकको अधिकार होइन? नागरिकले जोडेको खोजेको शासन व्यवस्था सञ्चालन गर्न पाउनुपर्छ, नागरिक सर्वोच्चता, नागरिक सम्मानमा हामी जोड दिनुपर्छ र अन्तिम शक्ति भनेको त नागरिक नै हो भन्ने अर्थमा शासन प्रणालीले आत्मसात गरेको हुने कुरालाई युनिभर्सल्ली स्वीकार गरिन्छ। त्यसैले तपाईँले यहाँनिर ती सबै विषय आलोच्यविहीन चाहिँ छैनन्, हाम्रा आलोचनाविहीन पनि छैनन् हाम्रो संविधानका विषयहरू। 3-4वटा कुरालाई हेर्नुहोस्। पहिला मौलिक हकमा आउनुहोस्। मौलिक हक सिद्धान्त त संविधान त यी हकहरू संविधानद्वारा प्रदत्त गरिएका हकहरू। यहाँ पछि तपाईँलाई मौलिक हकको विषय पनि छ, मौलिक हकमा हामी आउँला। मौलिक हक केही कमजोरीमा पनि के छ भन्ने पार्टमा पनि यो काम लाग्छ। मौलिक हक कहिल्यै पनि सशर्त हुँदैनन् भाइ, निशर्त हक हुन्, नागरिकका हक हुन्, राज्यका दायित्व। अब यहाँ फेरि मौलिक भनेको मूल कानुनमा व्यवस्था गरिएको हक हो, प्रत्याभूत गरिएको हक, यी निशर्त हुनुपर्ने। तर हामीले के गर्दियौँ भने कानुनद्वारा व्यवस्थित हुने भनेर कानुनी हकको रूपमा व्यवस्था गर्थ्यौँ।
संविधानमा राखौं अनि कानुनमा व्यवस्था भए बमोजिम हुनेछ भनेर मौलिक हकमा संकुचन ल्याइयो कि मौलिक हकको व्यवस्था गर्न हुँदैन कि मौलिक हकको व्यवस्था गरिन्छ भने त्यसमा संकुचन वा भन्ने खोजेको अर्थ त्यसलाई फेरि सीमितता कायम गर्ने गरेर त्यसको व्यवस्था गरिनुहुन्न भन्ने आदर्श छ। त्यसैले मौलिक हकहरूमा गरिएको जुन सशर्तता र संकुचनको अवस्था हो त्यो संविधानवादको विरोधी छ। नम्बर 1 हामीले त्यसलाई एउटा पाठमा भन्छौँ। र अर्को पाठ संवैधानिक गतिशीलता। तपाईलाई मेजर कुराहरूलाई याद गर्नलाई मात्रै मैले भनेको। संविधानमा संशोधन चाहिँ तपाईलाई हो जनताले रोजे पनि सर्वसम्मत राख्नुस् आपत्ति हुँदैन, बहुमत राख्नु 2/3 बहुमतबाट संशोधन हुने कुरा राख्नुस् त आपत्ति हुँदैन। तर कुनै पनि वर्तमान पुस्ताले भविष्यको पुस्तामाथि अंकुश लाउन चाहिँ हुँदैन। अहिले भनौँ न संविधान 72 मा आयो, तपाईँ भोलि यो संविधान भोलि हैन 2082 सम्म 82 मा आउँदा संशोधन गर्नु पर्यो। त्यहाँ बेला 82 का जनताहरूले 82 मा भएका चाहिँ जनप्रतिनिधिहरूले संविधान संशोधन गरौँ भनेर संविधानमा हामीले जुन कुरा त्यसलाई संशोधन नगर्ने भनेर भनिएका विषयहरू छन् ती विषयहरू संशोधन गर्न मन लाग्यो भने के जनतामाथि अंकुश लगाउने, भावी पुस्तामाथि अंकुश लगाउने त्यो हुँदैन भन्छ। त्यसैले संवैधानिक गतिशीलता हुनुपर्छ, त्यहाँ असंशोधनीय चरित्र हुनु हुँदैन भन्ने यसको एउटा आदर्श हो। कतिपय अबले संविधानवादकै अवयवहरूलाई भनिया छ नि भनेर भन्छ। संविधानवादकै अवयवमा पर्छ नागरिक सम्मान, नागरिक। त्यसैले त्यो नागरिकको सम्मान कसरी भयो भन्ने अर्थमा पनि यसलाई हामीले खोट लगाउन सक्छौं। जस्तै संघीय शासन प्रणालीमा गणतन्त्रात्मक शासन पद्धतिमा यो असंशोधनीय हुनेछ भनेर भन्न खोजेको त्यसलाई हामीले ती कुराहरूलाई मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डताका कुरा, अन्य कुराहरू, यी विषयवस्तुहरू मुलुकै नरहे अरू कुरा रहने कुरा, खण्डीकृत गर्ने कुरा, ती कुरालाई संसारभर आत्मसात गरिदिने, केही मुलुकहरूमा मात्रै मुलुक खण्डीकरणको अधिकारका कुराहरूलाई हेर्ने हो, नत्र ती विषयहरू आउँदैनन्। नत्र होइन भने संविधानवादले विश्वका अन्य मुलुकहरूको सन्दर्भमा नै हेर्ने हो भने संवैधानिक गतिशीलतामा अथवा नागरिकको अधिकारमा अंकुश लगाउनु हुँदैन भन्ने पाठमा संवैधानिक गतिशीलतामा जुन शर्त राखिएको छ ती शर्तहरू भन्न खोजेको अगतिशील संविधानको रूपमा केही पक्षमा, सबै पक्ष त होइन, केही पक्षहरूमा जुन व्यवस्था गरिएको छ, जुन हुनुपर्ने सारभूत व्यवस्थामा नागरिक सम्मानमा त्यहाँ संकुचन गरियो। नागरिक सम्मान एवं नागरिक अधिकारको संकुचन, अर्को मौलिक हकको संकुचन, त्यसका अर्को पाठ हो भने अर्को पाठ चाहिँ यसले एउटा तपाईले संवैधानिक पारदर्शिता एवं सुस्पष्टतालाई पनि जनाउँछ है। अर्को संविधानवादले मैले अर्को तपाईलाई भन्दा संविधानमा कतिपय अस्पष्टताका कुराहरू, अपारदर्शिताका कुराहरू छन् हैन। तपाईलाई कति अन्यल भइरहेछ हेर्नुहोस्, हुन सक्छ त्यसको व्याख्या विवेचनाका कुराले, तैपनि अहिले कति भर्खरै छोटो समयमा कति भयो र संविधानमा कति दोहोरोपनाका कुराहरू कति छन् हेर्नुहोस्, बाजिएका कुराहरू, संविधानभित्रै बाजिएका कुराहरू, संविधानको जुन त्यसको सार हुनुपर्ने त्यसैमा संकुचन त छ नि। किन तपाईलाई भन्दाखेरि अस्ति अब सरकार प्रधानमन्त्रीले संसद प्रतिनिधि सभा विघटन गर्न पाउने कि नपाउने भन्ने सन्दर्भमा कत्रो विषयवस्तुहरू छलफल गर्न पर्यो, एकपछि अर्का घटनाहरू भए, त्यो एउटा पाठमा रह्यो, त्यो एउटा अस्पष्टता। अस्ति स्थानीय तहकै निर्वाचनकै सन्दर्भमा कति अस्पष्टताहरू रहे, यी विषयवस्तुहरू आइरहन्छन् र अहिले पनि तपाईँ हामीले कतिपय विषयहरू संविधानको अधिकार सूचीमा तपाईहरुले त्यसलाई भित्र विश्लेषण गर्नुभएको हुँदैन। जुन संविधानको अधिकार त्यहाँ संघ प्रदेश स्थानीय तह 3 तहको अधिकार सूचीमा पनि त्यहाँ एकल अधिकार र साझा अधिकार सूची भनिएको छ, त्यसैमा पनि केही बाजिएको स्थिति छ। त्यसैले तपाईलाई अपारदर्शिता, दोहोरोपना तथा अस्पष्टता, दोहोरोपना तथा बाजिएको जुन अवस्था छ त्यसलाई हामीले संविधानको वादको एउटा संकुचनको रूपमा लिन्छौँ। अर्को चाहिँ चौथो पाठमा जतिसुकै जे गरे नि सार त पालनामा हो। संवैधानिक उल्लङ्घनका कुराहरू तपाईँ हामीले
अर्को संविधानवाद सबैको संविधान बन्नुपर्छ। अहिले संविधान जलाइरहेको छ कतिपय अवस्थामा, संविधानको विरुद्धमा उत्तिकै आवाजहरू कुनै पक्षले नागरिकले सबैको त्यसको स्वामित्व लिनुपर्ने, संविधानवादले त्यो हुन्छ, सबैको संविधान हुनुपर्छ भन्छ र यहाँ नागरिकको स्वामित्व, पूर्ण स्वामित्व हुनुपर्छ र सबैले पूर्ण परिपालना गरिनुपर्छ भन्छ। अब संवैधानिक उल्लङ्घन भएका कुराहरू, संविधानको पूर्ण परिपालना नभएका कुरा, संविधान प्रतिको सम्मान नभएका कुराहरू, पहिला त संवैधानिक सर्वोच्चता भनेको संविधानको सम्मान हुनु पर्यो नि, हैन? त्यो कुरा हुनु पर्यो र संविधान भन्दा माथि छु भन्ने किसिमका केही, अथवा संविधान नै यो केही पनि होइन भन्ने किसिमका जुन धारणा आइरहेको छ, ती व्यवहार देखिएका छन्। त्यही पनि हामीले व्यवहारजन्य कमजोरीहरू पनि आफैमा यसको संविधानवादको संकुचनका रूपमा लिन्छौँ। संविधानवादले यो कुरा भन्दैन, मान्दैन, संविधानको पूर्ण परिपालनालाई अपेक्षा गर्छ भनेर हामीले कहिलेकाहीँ संविधानवादको आलोचना गर्ने, भन्न खोजेको अर्थ कमजोरीहरू उल्लेख गरिदिनुहोस् न भन्ने सन्दर्भमा 5 नम्बरमा आयो भने त्यो बेला तपाईले यति पोइन्ट जान्नुभयो भने परिष्कृत उत्तर हुन्छ, नत्र होइन भने किताबहरु। यसको टाइटल के थियो रे? यो लाइन गरेर केही थाहै भएन यसको टाइटल। नेपालको वर्तमान संविधान कतिको संविधानवादमा आधारित रहेको पाउनुहुन्छ, कमजोरी देख्नुहुन्छ कि देख्नुहुन्न भनेर सोध्यो भने, अथवा संविधानवादमा भएका सीमाहरू संकुचनहरू केही छन् तपाईको नजरमा भनेर सोध्यो भने, त्यस्तो अवस्थामा हो हजुर संविधानवादलाई हामीले आत्मसात गरेका छौं, जोड दिएकै छौं। त्यति हुँदा हुँदै पनि संविधानवादले यी कुरालाई, यी अवयवहरूलाई, यी सूचकहरूलाई आधारको रूपमा लिन्छौं र यी सूचकहरू अथवा यी तत्त्वहरू, यी पक्षहरू, यी सिद्धान्तहरूमा यी पक्षहरूलाई वर्तमान संविधानमा संविधानवादका सन्दर्भमा भएका कमजोरीहरू मान्न सकिन्छ। त्यहाँ तपाईलाई ती कुरालाई हामीले सुधार गरेर अदालतमा प्रश्न उठाउन नसक्ने, त्यो त संसारमै पाइँदैन। अदालतमा उठाउन नपाउने कुरा चाहिँ संविधानवादको विरोधी होइन। कुनै कुनै किताबहरुले त्यस्तो लेख्दिया छ, त्यस्तो चाहिँ त्यो आवादारी प्रमुख पदमा के अरे वंशजकै नागरिकता चाहिने भन्ने व्यवस्था चाहिँ यसमा पर्दैन। ती सबै व्यवस्थाहरू त हुन्छ नि, नागरिक सम्मान होइन र? तपाईलाई नागरिकलाई त्यहाँ भित्रको आफ्नो चाहिँ केही कुराहरू लिमिटेसन गर्ने कुरालाई, शर्त राख्ने कुरालाई, अरु विषयका शर्त राख्ने कुरालाई कुनै चिन्ता भएन। शासन प्रणालीमा नागरिकलाई तपाईले त्यो नागरिक भन्दा गैर नागरिकलाई ल्याउन खोज्या हो र? होइन नि। त्यहाँ के हो भने नागरिकहरूको बीचमा पनि त तह गर्यो, त्यसरी त गैर एनआरएनलाई चाहिँ अधिकार फरक गर्यो भने हुन्छ त। नागरिक र गैर नागरिकका बीचमा विभेद हुन्छ त। जस्तै तपाईलाई निवारक नजरबन्द विरुद्धको हकका कुराहरूमा त्यहाँ फरक त हुन्छ नि। त्यसैले त्यो ती कुराहरूलाई भनिदैन। यसका युनिभर्सल प्रिन्सिपलहरुमा यी कुरालाई भनिन्छ भनेर जानियो किताबमा तपाईलाई अदालतले अपनत्व गर्न नसकेको भन्ने कुरालाई चाहिँ समेट सकिन्छ। त मैले भने त लास्टमा भनिन त सर। लास्टमा बुझ्दा के थियो रे? संविधानको त्यसैले स्वामित्व, संविधानको पूर्ण परिपालना के संविधानको पूर्ण परिपालनाका कुराहरू हो। संविधानको तपाईलाई त्यो त्यसको पारदर्शिता, संविधानको सुस्पष्टताका कुराहरू, संविधानको सुसंगतता यो संविधानवादका लागि आवश्यक मानिन्छ। तर यहाँ हाम्रो संविधानमा बाजिएका कुराहरू, संविधानमा अस्पष्टता भएका कुराहरू, संविधान कै परिपालनामा प्रश्न भएको कुरा र यसप्रतिको स्वामित्व नभएका कुराहरू जुन विरोध भएको छ नि, सबैको संविधान हुनुपर्छ त्यो नभएका कुराहरू भनेर तपाईले यतिको सुन्न पाएपछि त, यति कुरा थाहा पाएपछि त्यस्तो परिआउँदाका अवस्थामा तपाईले यी कुरालाई याद गर्नुहुन्छ। नत्र तपाईलाई नर्मल्ली संविधानवाद के, संविधानवादका अवयवहरू के हो, नेपालमा संविधानवादको हामीले सुरुवात र अथवा हाम्रो जोड के हो भन्ने पाठमा यति जाने पुग्छ। ल अब म 47 को र 63 को के थियो कमजोरी एकचोटी भनिदिनु न सर। राजनैतिक सहमतिको सर्वोच्चता। ल त्यो चाहिँ राजनैतिक सहमतिको सर्वोच्चता थियो के संवैधानिक सर्वोच्चता थिएन। संवैधानिक सर्वोच्चता भनेको संविधान भन्दा माथि कोही हुन्न भनेको। त्यहाँ संविधानमा जे कुरा चेन्ज गर्न पर्दै पनि राजनैतिक सहमति भएपछि अब सबै किसिमका कुरा राजनैतिक सहमतिले जस्तो सुकै कुरा पनि त्यो संवैधानिक सर्वोच्चता थिएन, संविधान बमोजिमको पालना थिएन। अनि त्यो बेला थियो नि दलीय नेतृत्वको सहमति भएपछि सबै कुरा हुने हैन। त्यस्तो 47 को पनि त्यही हो सर। 47 मा त्यसमा हामीले अरु कुरा भन्दैनौं। त्यो बेला अलिकति केही राजाको
राजालाई केही छुट्टै विशेषाधिकारहरू दिएको थियो संविधानभन्दा माथि भएको, त्यो कुरालाई हामी सङ्कुचनको रूपमा लिन्छौँ। जस्तै राजाको सम्पत्तिका कुरा, अरू कुराहरू अनतिक्रम्य हुने, राजाका कुराहरू राजपरिवारलाई चाहिँ करमुक्त हुने जुन प्रावधानहरू थियो नि त, हो ती कुरालाई राजपरिवारलाई जुन करमुक्तका कुरा अनि अन्य व्यवस्थाहरू ती कुरा हुनु हुँदैन भन्छ क्या यसले। सबैलाई ती किसिमका प्रावधान, त्यो विशिष्ट किसिमका प्रावधानहरू मात्रै होइन कि उसलाई अब विशेष किसिमका पृथक किसिमका व्यवस्था, फेरि त्यसको अर्थ हाम्रा संवैधानिक पदाधिकारीहरू अरू जो मा छन् त्यहाँ छुट्टै किसिमले संविधानभन्दा पृथक, संविधानभन्दा माथि हुने स्थिति होइन भन्ने हो। त्यो त्यति धेरै आलोच्य चाहिँ संविधानवादको पाठमा 47 को संविधानलाई अरू कुरा गरिँदैन र संविधानवादमा एउटै त्यहाँ आलोचना तपाईँले भन्न सक्नुहुन्छ कि त्यहाँ असंशोधनीय चरित्र त्यहाँ पनि थियो। यसैले ती कुराहरूलाई संवैधानिक रूपमा आलोचना गर्दाखेरि अब विगततिर के थिए कस्तो थियो तपाईँलाई त्यति धेरै त्यो पनि फोकस गर्नु पर्दैन, हामी वर्तमानमा नै बढी फोकस गर्ने हो। यसो त्यहाँदेखि सुरु भयो। अब केही सीमितताहरू थिए, नभएका होइनन्, अलि ठुलै सीमितता, सबै ठुलै सीमितता 63 को संविधानमा देखियो। एउटा राजनैतिक सहमतिको सर्वोच्चता, त्यस्ता कुराहरूलाई हेर्ने हो तर त्यो पाठमा जाने है। सर यो शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई वर्तमान संविधानले कतिको आत्मसात गरेको पाउनुहुन्छ भन्छ, यो के होला सर? गरिरहेछ अहिलेको संविधानले पुरै सिद्धान्तलाई? के हो त्यो शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई भनेको अर्थ के हो भन्ने बुझिया छ? यो भने त अब त्यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा चाहिँ कतिको शक्तिको पृथकीकरण कति भएको छ, चेक एन्ड ब्यालेन्स कस्तो छ भने होला। ल अहिले पछि पढ्ने, त्यो पछि आउँछ तपाईलाई। गुरु यसमै नै एउटा क्वेशन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हामी भित्र पसेका छैनौँ, संविधानवादको पहिलो टपिक्समा मात्रै पसेका छौँ। त्यसमा पछि कुरा गरिसकेपछि संविधानको खण्ड सकिएपछि त्यो प्रश्नको छलफल गर्छौँ है। यो संविधानवादकै एउटा गुरु यो चाहिँ राज्यका चाहिँ संवैधानिक निकायका रूपमा रहेका अन्य आयोगहरूको काम कर्तव्य अधिकार स्पष्ट नगरिएको, अनि यो राज्यका नीति निर्देशक सिद्धान्तहरू पालना भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन नपाइने, यो चाहिँ पर्छ कि नै? पाइँदैन, त्यो संसारभर पाइँदैन। त्यो चाहिँ संविधानवादले त्यसको नेगेटिभ, त्यसलाई त्यो संविधानवादको विरोधी भन्दैन। राज्यका निर्देशक सिद्धान्त भनेको त के हो भने राज्य तथा सरकारलाई एउटा दिगो शासनका लागि मार्गदर्शन गरेको हो र सबै कुरा ती त दीर्घकालीन दर्शन हो। त्यसैले ती दीर्घकालीन दर्शन भए हुनाले एकै दिन तिनलाई पालना गर्ने होइन, ती चाहिँ निशर्त हुँदैनन्, तिनीहरू सशर्त हुन्छन्। सरकारको सामर्थ्य बढ्दै गयो भने अनि त्यसलाई कार्यान्वयन गर्दै जाने, त्यसैले अदालतको विषय हुँदैन, अरू सबैको विषय हुन्छ। त्यो राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू न्यायिक मूल्याङ्कनको विषय हुँदैनन्, सरकारको आफ्नै आन्तरिक आफैले आफैलाई राइट ट्र्याकिङ गर्ने सन्दर्भको मूल्याङ्कनको विषय हो। त्यो संसदीय मूल्याङ्कनका विषय हुन्, नागरिक मूल्याङ्कनका विषय हुन्, न्यायिक मूल्याङ्कनका विषय होइनन्, युनिभर्सल्ली हाम्रोमा मात्रै होइन। संविधानवादले त्यसको विरोध गर्दैन, त्यसैले त्यो त्यही भित्रै पर्छ। त्यो कहीँ किताबहरूले तपाईँहरूलाई लेखिएको छ, त्यो स्पिरिट भन्दा बाहिरको, अब त्यसलाई कहीँ कसैको आलोचना चाहिँ नगरौँ, तर त्यो संविधानवाद कानुनी रूपमा नलेज भएको भाइ बहिनीहरूले त्यो लेखेको छैन, त्योभन्दा बाहिरको कुनै लेखमा मैले देखेको छु। मैले त्यो तपाईँहरूको किताबमा, तपाईँहरूले पढेको किताबमा कहीँ कसैले चस्स पारिदिएको छ, त्यो चाहिँ होइन। ल गुरु यो संवैधानिक निकायहरूको काम कर्तव्य अधिकार, संवैधानिक निकायको काम कर्तव्य अधिकार भनेको त्यो विशिष्टीकृत अवस्था हासिल गर्नका लागि हो, त्यो सेकेन्डरी पार्ट हो होइन। त्यसैले संविधान निकायहरूको व्यवस्था गर्नु संविधानवादले त्यसलाई कहीँ कतै तपाईँले गरेको काममा परिष्कृतता ल्याउने हो। अब कहीँ कसैको कुनै काम कर्तव्य र अधिकारमा अस्पष्टता अथवा अरू कुरा भन्ने भएन, ती त समयअनुसार विकास गर्दै लैजाने कुरा हुन्। संवैधानिक निकायहरूको व्यवस्था गर्नै पर्छ भन्ने होइन, गर्नुपर्ने त सुशासन, गर्नुपर्ने मानव अधिकार, गर्नुपर्ने के हो भन्दा त्यसैका लागि ती एउटा विशिष्टीकृत निकाय, स्वतन्त्र निष्पक्ष निर्वाचन प्रणाली। त्यसैले त्यसका लागि हामीले के व्यवस्था गर्यौँ वा गरेनौँ, त्यसको पद्धतिमा संविधान निकाय नै चाहिन्छ भन्ने होइन। त्यो त सरकारले आफैले गर्दा पनि हुन्छ, किन संविधान निकाय किन राखियो भने त्यसको वैधानिकता कायम गर्नका लागि राखेको एउटा। अब संविधान निकाय राख्दैमा मात्रै भएन, निकायले त्यो किसिमको काम गरेको अवस्था छ कि छैन त?
त्यसको पालनाबाट आउने हो। त्यसैले त्यो संविधान निकायको काममा स्पष्ट भएन के भएन भन्दा त्यो आफैमा संविधानले कुन निकायको काम कुन किसिमले भयो भएन भन्ने पार्टमा पनि हामी चर्चा गर्दैनौँ, त्यसको पार्टमा पनि हुँदैन त्यो। त्यसैले त्यो आवश्यकताका उपज हुन्, आवश्यकता अनुसार व्यवस्था गर्ने हो। त्यो संविधान निकायहरू अहिले पछाडिले त्यसलाई संविधान निकायहरूको व्यवस्था गर्दै गर्दै त्यसलाई वैधानिकता कायम गर्नका लागि चाहिँ गरिएका प्रावधानहरू हुन्, विस्तार गरिएका कुराहरू हुन्। त्यसैले संविधान निकायको काममा कहीँ कतै कुनै काम अथवा कुनै योग्यता कुनै प्रसङ्गका कुराहरू केही कुराहरू आए भने त्यसमा सुस्पष्ट भइदिनु पर्छ। ठिक छ तपाईँले भनेको पार्टमा। अब त्यसैमा अब कतिपय संरचना छन् नि, अब त्यहाँ तपाईँले संविधानमा व्यवस्था गरेर मात्रै संविधान निकाय भनिँदैन, कतिपय कुराहरू त्यहीँ छन्। ती सबै निकायहरू संरचनाहरूका काम कर्तव्यहरू उसैलाई बनाउन दिएको हुन्छ, उसैले कार्यविधि बनाउन सक्ने हुन्छ। सबै संविधान भनेको एउटा साङ्केतिक दस्तावेज हो, सबै कुरा त्यसमा पनि हुँदैन। तपाईँले अब यी 5 वटा आयोगहरूको व्यवस्था चाहिँ क्लियरली भयो हैन, के अरे 26 वटा 6 वटा आयोगहरूको, अनि अरू बाँकी रहेका आयोगहरूको 7 वटा आयोगहरूको खासै भूमिका स्पष्ट भएन। स्पष्ट भएको छ, त्यहाँ भूमिका नभएको होइन। अब त्यसमा केही कुराहरू त्यसलाई अलिक पृथक हिसाबले केही पृथक व्यवस्था गरेको छ। त्यसैले समान व्यवस्था पनि आवश्यक होइन, आवश्यकता अनुसार जाने हो। त्यसैले निरपेक्ष होइनन् भनेर भनेकै अर्थ थियो, त्यसैले त्यस्ता कुराहरूमा जाने होइन। ल अब हामीले संविधानवादलाई अलि धेरै नै चर्चा गरौँ, यति हो यसमा छलफल गर्ने है। अरू यसका अरू नाली बेलीका कुराहरू हामी संविधान पढिसकेकै छैनौँ। संविधानको बाटमा हाम्रा दोस्रो टपिक्समा नेपालमा संवैधानिक विकास, वर्तमान संविधान, त्यसका विशेषताहरू भन्ने थुप्रो टपिक्सहरू छ। त्यहाँभित्रका कुराहरू पढिसकेपछि अनि बाँकी रहेका तीसँग अन्तर सम्बन्धित विषयहरू भएपछि भने चर्चा गर्ने है। अहिले संविधानवाद भने के, संविधानवादका अवयवहरू के, यसका आयामहरू के भने नेपालको वर्तमान संविधानमा भएका, त्यो पनि मैले तपाईँलाई अतिरिक्त हिसाबले भनेको। नर्मल्ली यो धेरै त्यसलाई अरू जोड गरिरहनु पर्ने विषय होइन। यति जानिसकेपछि कुनै पनि बेला तपाईँलाई कुनै किसिमको जोखिम रहँदैन। पूर्ण रूपमा त्यसलाई तपाईँलाई चाहिने जति म्याटेरियल हो, ज्ञान हो, त्यति भए पूर्ण हुन्छ भन्ने अर्थमा बोलेको। अब अर्को महत्त्वपूर्ण टपिक छ संवैधानिक विकास, यसमा जाउँ है। दोस्रो टपिक त्यही होइन भाइ बहिनीहरू, नेपालमा संवैधानिक विकास। अब यो तपाईँहरूले संवैधानिक विकास पढेकोमा एउटा के चाहिँ होइन, के चाहिँ तपाईँले लेख्न सक्नुहुन्न जाँचमा भन्दा किताबहरूले थुप्रो दिएका छन्। 4 सालको संविधान, यो व्यवस्था भयो, यस्तो भयो, 7 सालमा यस्तो भयो, यो भनेर सबै त्यसको व्यवस्थाको फेरिस्त तपाईँलाई किताबमा प्रस्तुत गरिएको अवस्था छ। संवैधानिक विकास त्यही हो त? यो चाहिँ तपाईँहरूले एकदम मेन कुरा जान्नुपर्ने त्यहाँ छ। त्यो कुरा न तपाईँले लेख्न सक्नुहुन्छ, न त्यो व्यवस्था आफैमा संवैधानिक विकास हो। एउटा हुँदै नभएको 100% नै होइन भन्ने चाहिँ होइन, तर संवैधानिक विकासमा 4 सालमा यस्तो थियो, यत्रो साइज थियो, 5 अथवा यति धारा र यति व्यवस्था, यस्तै अनुसूची थिए, भाग यति थियो, अनि यस्तो गरियो। के व्यवस्था थियो भन्ने कुरा र विकास भन्ने कुरा चाहिँ फरक। त्यसैले संवैधानिक विकास भनेर बुझ्नु पर्यो। नेपालमा संवैधानिक विकास भन्ने बित्तिकै संवैधानिक विकासले संविधानको व्यवस्था पनि हो भाइ बहिनीहरू। संविधान विकासले केलाई जनाउँछ भन्दा संविधानको निर्माण, केलाई त्यसको परिभाषा बुझ्ने बेलामा संविधानको निर्माण, अनि त्यसमा गरिएको सुधार तथा विस्तार, त्यो परिमाणात्मक गुणात्मक दुईटै होला, त्यसको सुधार तथा विस्तार एवं हैन, त्यसको सुधार विकास भन्ने बित्तिकै र त्यसको त्यो संवैधानिक गुणात्मक त्यसलाई समृद्धि भनौँ न, अरू कुरामा समृद्धि भन्छौँ भने संविधानमा पनि समृद्धि हुन्छ। त्यो त्यसलाई नै हामी संविधान विकास भन्ने हो। संवैधानिक विकासले केलाई जनाउँछ? छोटो रूपमा पहिला लेख्नुहोस्, संविधानको निर्माण एवं त्यसमा गरिएको विकास एवं विस्तारलाई नै संवैधानिक विकास भन्छौँ। तपाईँलाई विकास भनेको के हो भन्दा उन्नति, प्रगति, सकारात्मक परिवर्तन, वृद्धि भन्नुहुन्न र आएपछि पढ्दा पछि हामी पढ्छौँ नि। अरू विकासमा यहाँ संवैधानिक अगाडि जोड्या त
सामाजिक विकास भने के हो? सामाजिक उन्नति, प्रगति, समृद्धि कुरा भन्नुहुन्छ। अनि आर्थिक विकास भने के हो? आर्थिक उन्नति, प्रगति भन्नुहुन्छ, सकारात्मक परिवर्तन, वृद्धि भन्नुहुन्छ। त्यसैले संविधानमा पहिला त व्यवस्था हुन पर्यो। पहिला त यो संविधान थिएन, सुरुमा नजन्मदा जन्मन पनि पर्यो। त्यसैले संविधानको निर्माण, यसमा गरिएको विकास एवं विस्तार हैन तथा सुधार अथवा सकारात्मक परिवर्तन भनेकै हामीले विकास हो भन्ने भएपछि यसमा गरिएको सुधार, विकास, विस्तारलाई नै तथा बढोत्तरीलाई नै संवैधानिक विकास भनिन्छ भनेर भन्ने पहिलो पाठ। अब संविधानको विकासले यसको परिमाणात्मक तथा गुणात्मक बढोत्तरी दुवैलाई समेट्छ भन्नुहोस्। परिमाणात्मक बढोत्तरी पनि हो, विशेषतः गुणात्मक बढोत्तरीलाई संवैधानिक विकासले जनाउँछ भन्ने। अब संवैधानिक विकास कसरी भयो त भने मैले परिभाषामै तपाईलाई भनेको थिएँ, संविधान भनेको सामान्य कानुनको विकासको उपज हो। यो कसरी विकास भएछ भन्ने हो भने त सामान्य कानुनको विकासको उपजको रूपमा संविधानको विकास भयो होइन। संसारमा त्यही होइन। संविधानको कसरी विकास भयो भने तपाईले सम्झने चाहिँ संवैधानिक विकास कसरी भयो, कहिले भयो भन्ने पाठमा त सामान्य कानुनको विकासको उपजको रूपमा संविधानको विकास भएको। पहिला सामान्य कानुन भए यसको पुर्खा कुन हो त? संविधानको पुर्खा कुन हो त? संविधान कुनै भ्याकुममा जन्मिया चिज होइन, हावामा जन्मिया चिज त होइन। यसको त कर्मगत विकास हो। तर विकास हुनु पूर्व संविधान थिएन। संविधानका पिता पुर्खा थिए अनि बल्ल संविधान जन्मेको। संविधान त नवीन कानुन हो। नवीन कानुनको रूपमा नै संविधानको विकास हो भने संविधान सामान्य कानुनको विकासको उपजको रूपमा, संविधानको विकास सामान्य कानुनको विकासको उपजको रूपमा भएको हैन। त्यो अर्थमा तपाईले भन्नु पर्यो। अनि अब संविधान त्यसैले भन्ने हो भने संविधान वास्तवमा तपाईलाई अर्को पाठमा संवैधानिक विकासको रूपमा यसमा जुन सुधार भएको छ, सारा कुरा भएका छन्, ती केबाट भए त भने संविधानको विकास 11 लहरको सँगै भयो। संविधानमा कुनै पनि मुलुकको संविधानमा 11 ठीक छ, सामान्य कानुनको विकासको रूप उपजको रूपमा यसको विकास हो। प्रादुर्भाव भयो नि विकास हो नि, उत्पत्ति भयो। अनि त्यसमा परिमाणात्मक एवं गुणात्मक बढोत्तरी कहाँसँग भयो भने 11 लहरसँग भयो। अब यहाँनिर 11 लहर त्यहाँ लेख्नलाई होइन नि, सम्झनलाई भनेको नि। त्यसका लागि शासनमा उदारीकरण एवं लोकतान्त्रिकरण, त्यहाँ सबै त्यो संसार 11वटै तपाईले लेखिरहनु पर्दैन। शासनमा उदारीकरण एवं लोकतान्त्रिकरण, नागरिक सचेतीकरण, विधिको शासन, बहुस्तरीय शासन, शासकीय पूर्वाधारहरूको विकास विस्तार जुन हामी भनेका छौँ नि, अनि अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार, कुनै प्रश्न कुनै चिजहरू त्यहाँ तपाईले केही पोइन्टहरू याद गर्नुहोस्। र विश्वव्यापीकरणको लहरसँगै संविधानवादमा के अरे यो संविधान त्यहाँभित्र ल्याउँला हामीले संविधानवादको प्रसङ्गलाई पनि। ती कुराले संविधानवादलाई जोड्थ्यो। मैले यहाँ ल्याउन खोजेको अर्थ भनेपछि त्यो संविधानवादले गर्दा संवैधानिक विकास पनि भयो। त्यो किसिमले पनि जोड्न सक्छौँ संविधानवादसँग जोड्दा पनि। त्यसैले संविधानवादमा पनि मिल्छ। संविधानको विकास कहाँबाट भयो त भन्दा ठिक छ, प्रादुर्भाव भयो। प्रादुर्भाव भएर त्यसलाई अब राम्रोसँग हुर्काउने, बढाउने, अझ बढी परिष्कृत बनाउने काम केले गर्यो? 11 लहरसँगै संविधानमा गुणात्मक अभिवृद्धि हुँदै गएको छ। त्यो गुणात्मक अभिवृद्धि तथा विकास हुँदै गएको पाइन्छ भन्ने हो। यहीले होइन तपाईलाई मौलिक हक किन हामीले व्यवस्था गर्दै गयौँ, विस्तार किन गर्दै गयौँ। अहिले भर्खरै एकजना भाइले भन्नुभएको थियो संवैधानिक निकायहरूको बारेमा। त्यसको प्रत्येक टपिक हामी पढ्नु पर्ने भावनाले मैले त्यहाँ तपाईलाई अहिले धेरै त्यो चर्चाभित्र छिर्न नचाहेको हो होइन। त्यो पढिसकेपछि अनि बल्ल छिरौँला भनेर। अनि त्यसपछि संवैधानिक निकायहरूको व्यवस्था, त्यसको विस्तार किन गर्न थाल्यो भन्दा यिनै लहरसँगै भएको नै हो, 11 लहरसँगै हो। त्यसैले 11 लहर संवैधानिक विकासको का लागि सबैभन्दा महत्त्वपूर्ण भयो। यो कुरा पनि तपाईले भन्नु पर्यो। अब त्यो 11 लहरसँगै संविधानको परिमाणात्मक र गुणात्मक बढोत्तरी भएको हैन, यो कुरा पनि भन्छौँ। र अर्को चाहिँ हामीले के हो भन्दा संविधानवाद आफैमा संविधान विकासको आधार र उपज दुवै हो। हामी संवैधानिक विकास भनिरहेछौँ। संविधानमा जब संविधानको विकास हुँदै गयो
विस्तार हुँदै गयो त्यसमा गुणात्मक अभिवृद्धि संविधानवाद आफैमा संविधानवादको अवलम्बन संवैधानिक विकासको एउटा आधार र उपजको रूपमा लिएका छौँ। त्यसको गुणात्मक अभिवृद्धिका लागि संविधानवादको अवलम्बन होइन, आफैमा हो नि। संविधानवाद आफैमा संविधान विकासको उपज पनि हो। संविधान विकासका लागि आधार संविधानवाद पनि हो। संविधानवादलाई जुन कुराहरू त्यसले हामीले भनेका कुराहरूलाई जुन सूचकहरू छन् ती सूचकहरूको अवलम्बनले संवैधानिक विकास भएकै छ। त्यसलाई परिष्कृत दस्तावेजको रूपमा एउटा जनमैत्री दस्तावेजको रूपमा विकास गर्दै लगेको छ। अर्थ यो हो। त्यसले त्यो कुरालाई पनि तपाईले हेर्नु पर्यो र संविधान यी कुरालाई हामीले हेर्नु। अर्को कुरो तपाईलाई यसो विचार गर्नुहोस् त, संवैधानिक विकास कसरी भयो त त्यसको आधार हो भने तपाईलाई जब मुलुकमा राजनीतिक परिवर्तन हुन्छ तब संविधानको नयाँ संविधान बनेका छन्, हो कि होइन? तपाईलाई संविधानको विकास कसरी भयो त भने जब राजनीतिक परिवर्तन हुन्छ त्यो राजनीतिक परिवर्तनलाई संस्थागत गर्नका लागि संवैधानिक व्यवस्था र विकास भएको पाइन्छ। त्यसैले अब संविधानको विकास फेरि कसरी भएछ भने मुलुकमा राजनैतिक रूपान्तरण भित्र सबै कुराहरू पर्छन्। त्यहाँ जनचाहना, जनताको आवश्यकता, परिवेश यी सबै कुरा राजनीतिले नै नेतृत्व गर्ने हो हैन, त्यहाँ प्रतिबिम्बित हुने हो। त्यसैले राजनैतिक रूपान्तरणसँगै हैन अरु रूपान्तरण पनि हुन्छ तर मूल रूपान्तरण त राजनीति नै हो। त्यसैले मुलुकमा राजनैतिक रूपान्तरणसँगै संविधानको व्यवस्था तथा विकास भएको पनि पाइन्छ। त्यसैले संविधानमा कहिले कहिले विकास हो भने राजनीतिक रूपान्तरण। तपाईले नेपालको संवैधानिक विकास हेर्नु भने सबै त्यही हो होइन? तपाईलाई 4 सालका कुरा राणा शासकमा भएको उदारता र त्यो बेलाको 7 सालको जुन सन्दर्भ थियो त्यसको बिउ त पहिले रोपिएको थियो। एउटा प्रजातन्त्र प्रतिको जनलहर तथा राजनीतिक लहर। त्यसैले नै 4 सालको संविधान त्यो थाम्नका लागि आएको। 7 सालको अन्तरिम संविधान 7 सालको क्रान्तिको उपज हो। तपाईलाई त्यसको निरन्तरता हो 15 साल। 17 सालमा राजनीतिक रूपान्तरण भयो, 19 को संविधान आयो। 46 मा जनआन्दोलन भयो, 46 सालको जुन आन्दोलन भयो त्यो बहुदलीय व्यवस्थाका लागि भएको आन्दोलन, अनि त्यसैलाई संस्थागत गर्नका लागि 47 मा संविधान आयो। अनि 62-63 को आन्दोलन भयो, त्यसैको उपज चाहिँ 63 को संविधान हो। त्यही 63 को संविधानको निरन्तरता हो 2072। त्यसैलाई हैन, त्यसैलाई त्यो अन्तरिम संविधान थियो, त्यसलाई पूर्ण संविधानको रूपमा, जस्तै 7 सालको अन्तरिम संविधान थियो त्यसलाई पूर्ण संविधानको रूपमा 15 सालमा। यति भएको नै हो। भनेपछि त हामीले राजनीतिक रूपान्तरण बेगर नेपालको संविधानको निर्माण नै राजनीतिक रूपान्तरणसँग भएको छ। त्यसमा 11 लहरले पनि काम गरेका छन्। ठीक छ, 11 लहरले नै राजनीतिक रूपान्तरण ल्याएको छ। एकअर्काका अन्तर सम्बन्धित विषय हुन्। यो कुरा लेख्न पर्ने र अनि यही आधारमा नेपालमा अब हो, नेपालमा पहिलोचोटि संविधानको विकास के हो, नेपालमा संविधान विकास भनिएको छ। अब संवैधानिक विकास पहिला विश्वको कुरा गर्यौं भने यी त सिद्धान्त त बोलियो। विश्वमा अब हामीले संविधान भनेर लिखित संविधानलाई नै बुझ्छौं। अलिखित संविधान त कहिले भो के भो, संवैधानिक कानुनको रूपमा विकास के गर्यौं कसो गर्यौं त्यो नालीबेली अर्को छ। त्यसैले वस्तुनिष्ठ रूपमा भन्नुपर्दा संविधान भनेकै लिखित संविधान हो। लिखित संविधानको सुरुवातै कहिले भयो त भने 18औं शताब्दीको अन्ततिर मात्रै भएको नै हो। 18औं शताब्दीको अन्ततिर मात्रै लिखित संविधानको सुरुवात भएको। लिखित संविधानको जननी मुलुक अमेरिका हो। सन् 1789 मा हुन त त्यसको निर्माण प्रक्रिया 87 मा भयो, 88 मा त्यसलाई अनुमोदन गरियो, 89 देखि लागू भएको। त्यसैले लागू जहिले भयो त्यसलेदेखि भन्ने हो। सन् 1789 मा संयुक्त राज्य अमेरिकाको संविधान लागू भएको, त्यहाँ निर्माण तथा लागू भएको। भनेपछि विश्वमा संविधानको सुरुवातै कहिलेदेखि भयो संवैधानिक कानुनको भन्दा 1789 देखि भएको। त्यहाँभन्दा अगाडि त थिएन। सामान्य कानुनको विकासको उपज हो त्यहाँ भने। अनि त्यहाँ विकास भएपछि अब अन्यलाई पनि अन्य मुलुकहरुमा पनि उही 11 लहरसँगै विकास गर्दै गए। त्यसमा गुणात्मक अभिवृद्धि गर्दै गए हैन, त्यो पाठमा हो, यही रूपमा हो। हामीले त्यो कुरा भन्छौं। अब नेपालमा के भयो त भन्दा नेपालमा सर्वप्रथम हामीले संविधानको रूपमा, संवैधानिक कानुनको रूपमा नेपाल सरकार वैधानिक कानुन 2004 को व्यवस्था गर्यो र त्यो कानुन अब लागू हुन सकेन। कार्यान्वयनका हिसाबले नेपालको अन्तरिम संविधान
अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान 2007 कार्यान्वयनको हिसाबले नेपालको पहिलो संविधानको रूपमा यसलाई लिन्छौँ। कार्यान्वयनको हिसाबले पहिलो, व्यवस्थाको हिसाबले 4 को वैधानिक कानुन, यसलाई लिन्छौँ। र संवैधानिक व्यवस्था भएदेखि अहिलेसम्म हामीले 7 वटा संविधानहरू कार्यान्वयनमा ल्याएका छौँ हैन। हामीले जारी गरी कार्यान्वयनमा आएको अवस्था हो भनेपछि अनि संविधान विकास के भयो त? सुरु भएको 4 सालमा अहिले नेपालमा हालसम्म जारी भएका संविधान यी हुन् भनेर नाम लेख्ने। 4 मा व्यवस्था यो थियो भनेर तपाईले जाँचमा लेख्न सक्नुहुन्न। यो हो खोजेको, तपाईलाई मौलिक रूपमा खोजेको विषय यो थियो। अब त्यसो भए के गरियो त भन्दा हामीले 4 सालमा संवैधानिक प्रावधान भयो भनेर अरु धेरै कुरा नालिबिल नलेखन त्यहाँबाट सुरु भएको र हालसम्म नेपालमा जारी भई कार्यान्वयनमा रहेका, जारी भएका तथा कार्यान्वयन भएका भन्नुहोस् न, जारी भएका तथा कार्यान्वयन भएका संविधानहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्नुहोस्। अनि त्यसपछि सरर र 7 वटाको नाम लेख्नुहोस्। नेपाल सरकार वैधानिक कानुन 2004 1 नम्बरमा, 2 नम्बरमा नेपालको अन्तरिम शासन विधान 2007 भन्नुहोस्, नेपाल अधिराज्यको संविधान 2015 भन्नुहोस्, 3 मा, 4 मा नेपालको संविधान 2019 भन्नुहोस्, 5 मा नेपाल अधिराज्यको संविधान 2047 भन्नुहोस्, 6 मा नेपालको अन्तरिम संविधान 2063 भन्नुहोस्, 7 मा नेपालको संविधान त्यहाँ 2072 लेखे हुन्छ, केही बिग्रदैन तपाईलाई। 2072 हैन, नेपालको संविधान भनेकै 2072 को अहिले वर्तमान संविधानलाई नै भन्छौं। त्यसैले नेपालको संविधानलाई हामीले यसरी 7 वटा भनेर बोल्ने। अब त्यसपछि संवैधानिक विकासमा के बोल्ने त भाइ बहिनीहरूले, केलाई कुरालाई याद गर्ने भन्यो भने अब तपाईले हो यो नेपालको संविधान नेपालको संविधानमा हामीले यो समयानुक्रम अनुसार जुन 11 लहर भनेको छु यहाँनिर तपाईलाई अब 11 लहरलाई हो संवैधानिक विकास, संविधानको गुणात्मकता, यसको परिमाणात्मकता, गुणात्मक बढोत्तरी हुँदै गएको छ। व्यवस्था त गर्यौं, अब के सुधार भयो त अहिलेसम्मको संविधानको जुन 7 वटा संविधानलाई हेर्दा हामीले के ट्रेन्ड छ भनेर ट्रेन्ड एनालाइसिस गर्ने हो। संवैधानिक विकास हुने, गुणात्मक अभिवृद्धि हुँदै गएको छ, संविधानको परिमाणात्मक बढोत्तरी पनि भएको छ, गुणात्मक बढोत्तरी पनि भएको छ। हाम्रो होइन संविधानवादलाई आत्मसात गर्दै लगिएको छ। हिजो त थिएन, अहिले भयो। हामीले त्यो कुरा भन्ने हो नि, संविधानवाद र संविधानवादका अवयवलाई हामीले लिएर गयौं, मौलिक हकको विस्तार गर्दै लयौं। हेर्नुहोस् त, सम्झनुहोस् त, संवैधान निकायहरूको व्यवस्था र विस्तार गर्दै लिएर गयौं। त्यही होइन त, राज्यका निर्देशक सिद्धान्तहरूको व्यवस्था अनि त्यसैको विस्तार र विशिष्टीकरण गर्दै लयौं। सुधार कस्तो गएछ त भन्दाखेरि त अनि संविधानको पूर्ण परिपालनामा, त्यसको पारदर्शितामा पनि हामीले जोड दिँदै गयौं। दिँदै गएको हो नि त, नदिएको होइन। भनेपछि समयानुकूल संविधानमा त विकास गर्दै लयौं हामीले, संविधानवादलाई पनि आत्मसात गर्दै गयौं, संविधानको परिमाणात्मक गुणात्मक बढोत्तरी पनि भयो, ती भित्रका क्याटेगोरी हेर्ने भने मौलिक हकको विस्तार गर्दै लगाएछौँ। अनि त्यसपछि राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको व्यवस्था र त्यसमा विशिष्टीकरण पनि गर्दै गयौं, विस्तार पनि गर्दै गयौं। हेर्नु त, राज्यका नीतिहरू 13 वटा समूहमा व्यवस्था गरेका छौँ, ती कुरालाई पनि विस्तार गर्दै गयौं। संविधान निकायहरूको विस्तार गर्दै गयौं हैन, व्यवस्था पनि गर्यौं, विस्तार पनि गर्यौं। अनि संविधानकै पूर्ण परिपालनामा हामीले उत्तिकै जोड पनि दिन थाल्यौं। कमजोरी अहिले होइन, जोड त दिएको हो नि हैन, त्यो कुरा तपाईले भन्न सक्नुहुन्छ। यो कुरालाई मैले एउटा फोन उठाएँ है भाइ बहिनीहरु, तपाईहरुकै हो कि? हेलो, आवाज आएन भइहाल्यो, सकिहाल्यो। यी कुरामा हामीले जोड दियौं भन्ने हो। यसरी हामीले विस्तार गर्दै गएका छौं। आज संविधानवादका अवयवहरूलाई आत्मसात गर्दै गयौं भन्ने बित्तिकै तपाईले संविधानवादमा यी हो है भनेर हिजो संविधानमा राजामा निहित सार्वभौम सत्तालाई अहिले जनतामा निहित सार्वभौम सत्ता, त्यो कुरा होइन। अनि आज हामीले शासन प्रणालीमा हेर्नुहोस् त, उदारीकृत विकेन्द्रीकृत र संघीय शासन प्रणालीमै आत्मसात गर्यौं। के संवैधानिक विकास होइन? त्यसले यी कुरा खोजेका छौं। अनि संविधानवादका कुरालाई जोड दिँदै गयौं भने त्यसबाटै तपाईले 10 वटा पोइन्ट तन्काउनु पर्दा हुन्छ हैन। हामीले यसरी ती कुराहरू उल्लेख गर्छौं। यसले फेरि बारम्बार गरेर के रहेछ? हेलो, को बोल्नु होला? नमस्कार। ल ल ल ल ल यी कुराहरूलाई हामीले आत्मसात गर्छौं। यी कुराहरूलाई बुझियो भने
संवैधानिक विकास भएको भनेर लेख्ने हो। जाँचमा यो कुरा लेख्नुभयो भने पार लाग्यो, तपाईको मौलिकपन पनि भयो। अब 4 मा के व्यवस्था थियो, 7 मा व्यवस्था थियो भनेर त्यो तपाईले आफ्नो नलेजको लागि जानिरहने, जान्न त पर्यो नि त्यसको, तर लेख्नका लागि होइन। तपाईलाई सोध्यो, प्रश्न सोध्यो भने संवैधानिक विकास के कसरी भएको छ भने त्यहाँ नाम लेखेर त्यहाँ भएका व्यवस्था लेखेर संवैधानिक विकास हुँदैन। संवैधानिक विकास त यसरी भयो है, परिमाणात्मक गुणात्मक सारमा भन्नु। तपाईले 4 का सबै व्यवस्था लेख्न सक्नुहुन्छ र 72 का लेख्न सक्नुहुन्छ, अथवा त्यहाँ तुलना गरेर तपाईलाई विकासको संवैधानिक विकासको तुलना त्यहाँ व्यवस्था के गरिएको थियो तुलना गर्नुहोस्। तुलना गर्दा पनि यो नि गुणात्मक बढोत्तरी भएको थियो, पहिला चाहिँ यो थियो। तुलना गर्दा पनि यही नै हामीले गर्छौँ। त्यहाँ अब तपाईलाई एउटै मात्र कुरा भने हामीले यो विषय तोकेर त्यसमा के व्यवस्था गरिएको थियो त भनेर सोध्यो कुनै संविधान विशेषमा भनेको एउटा कुरा हो। नत्र होइन भने संवैधानिक विकासमा तपाईको ध्यान दृष्टि यो हुनुपर्छ। अनि बल्ल तपाईले अरूभन्दा मौलिक रूपमा, अरूभन्दा तपाईलाई अलि त्यसलाई विशिष्टकृत रूपमा प्रस्तुत गरेको ठहर छ। अनि तपाईको ज्ञान, तपाईलाई विश्लेषणको परिपक्वता यसले उजागर गर्छ। जाँचमा लेख्न पनि सकियो यी कुरा भन्यो भने, नत्र होइन भने र त्यसको चुरो पनि त्यही नै हो, चुरो कुरो पनि लेखिएको ठहर छ। यति कुरा गर्यो भने पुग्छ। आज हामी मैले भनिसकेकै थिएँ, त्यहाँ तपाईलाई तमिला म्यामले भन्नुभएको थियो होला। आज हामी यो टपिक्स बाहेक कुरा गर्दैनौँ। एउटा प्रश्न तपाईले नोट गरिरहनु, त्यति मात्रैमा आज हामी छलफल गर्दैनौँ। अरू भने गुरु यो एबिडाइसको सिद्धान्तलाई छोटो 1 मिनेट मात्रै, एबिडाइसको सिद्धान्तलाई संविधानवादको आधारको रूपमा लिन मिल्छ गुरु? त्यसले भनेकै छ त, एबिडाइसले कानुनको सर्वोच्चतालाई उल्लेख गरेको छ, सामान्य कानुनको विकासको रूपमा संविधानलाई मानेको छ, त्यहाँ स्वेच्छाचारिताको अन्त्यका कुराहरूलाई उल्लेख गरेकै छ। भनेको स्वेच्छाचारिताको अन्त्य भनेको सीमित शासनलाई जोड दिएको होइन र। एबिडाइसको सिद्धान्त आफैमा त्यो सिद्धान्त भनेको संविधानवाद भनेको होइन कि संविधानवादलाई त्यसले पनि त टेवा पुर्यायो भन्न खोजेको मात्र। नत्र संविधानवादको भनेको एबिडाइसको सिद्धान्त भनेर हामीले सिधै त्यसरी भन्दैनौँ। त्यहाँभित्रका कुराले त्यो उहाँले भनेका कुरा त त्यसमा पर्छन्, त्यसरी जाने हो। नेपालमा अहिले आज हामी अब प्रश्नमा म इन्टरटेन गर्दिनँ, आज चाहिँ भोलि हामी चर्चा गर्छौँ। नेपालमा संवैधानिक विकास के कसरी भएको पाउनुहुन्छ, चर्चा गर्नुहोस्।